नीति तथा कार्यक्रमका बारेमा आगामी दिनमा एनजिएमा थप एनालाइसिस गर्दै जानेछौँ आज भने लागौँ पेट्रोलियम पदार्थमा भइरहेको ब्रह्मलुटको विषयमा तपाईँहरूलाई जानकारी गराउँ अहिले पेट्रोलियम पदार्थको भाव घट्ने बेला हो तर पनि बढिरहेको छ किन नेपाल अयल निगमले हरेक पटक भाव बढेको विज्ञप्ति जारी गर्दा रुस युक्रेन युद्ध भन्ने गरेको छ तरै यथार्थ था, त्यो हुँदै होइन रुस युक्रेन युद्ध चलिरहेका बेला भारतमा भाउ घट्ने नेपालमा बढ्ने त्यो कसरी हुन्छ पेट्रोलियम पदार्थमा रुस युक्रेन युद्धको नेपालमा कुनै असर नै नपर्ने अर्को कारण हो हामी भारतको रक्सोलको मूल्यमा किन्छौँ त्यो पनि कसरी हामी आजकै कार्यक्रममा बताउनेछौँ यी सम्पूर्ण विषयको एनालाइसिस गर्न आज हामीले कुरा गरेका छौँ उपभोक्ता अधिकार कर्मी अधिवक्ता ज्योति बानियासँग अहिले तत्काल राज्यले चाह्यो भने वर्तमान अवस्थामै उपभोक्तालाई पेट्रोलियम पदार्थमा राहत दिन सक्छ कि सक्दैन सक्छ भने कति दिन सक्छ र कसरी सक्छ हामीले यही पहिलो प्रश्नका रूपमा उहाँलाई सोधेका छौँ चुहावटका क्षेत्रहरू र करका क्षेत्रहरू चारवटा विषय छन् कमिसन चाहिँ प्रतिशतको दरलाई दिएको छ त्यसो नगइकन असी रुपियाँ प्रति लिटर चाहिँ के छ भने कमिसन उसले पाउँथ्यो पहिला यो चुहावट खर्च आदि प्राविधिक चुहावट सबै ख खर्च गरेर एक लिटर तेल हालिदिए मात्र मात्रै असी पैसा पाउँथ्यो डिलरले तर अहिले प्रतिशत दरले दियो भने एक रुपियाँ बड़ी बड़ी तेस्ते तेस्ते आ, आ, के असी पैसा पाउने गरिरहेको छ त्यस हुनाले एक रुपियाँ बढी बढी भइरहेको छ त्यस्तै त्यस्तै कर त्यस्तै छ कर चाहिँ युवराज खतिवडाको पालामा अत्याधिक रूपले बढाइयो अब त्यहाँ अहिले कर प्रति लिटर एघारदेखि पन्ध्र रुपियाँसँग घटाउने आनन्दसँग घटाउन सक्ने ऊ छ त्यस हुनाले यी क्षेत्रहरू छन् एउटा अर्को चाहिँ के छ भने यो प्राविधिक चुहावटमा अत्याधिक बढी छ प्राविधिक चुहावट उहाँहरूले दस पर्सेन्ट नै लिइरहनु भएको छ तर दिएको चाहिँ पाँच प्रतिशत छ अब त्यसो गर्दाखेरि पनि दुई सय खराबको कारोबारमा अरब पनि होइन दुई सय खरबको कारोबारमा त्यो यो पाँच पर्सेन्ट मात्रै भयो भने पनि त्यो द दस खरब चाहिँ त्यत्तिकै के छ भने बढी गइरहेको अवस्था छ यी सबै पक्षले गर्दाखेरि चाहिँ अब यो धेरै चुहावटको यो पाँच सतवटा कुराहरू मात्रै चलायो भने पनि अहिले नै के छ भने यो भाउमै अहिले हामी एक सय पैँतिस एक सय छ छत्तिस पुऱ्याउन सक्छौँ सुन्नु होइन त पेट्रोल त अहिले नै पनि एक सय पैँतिस रुपियाँमा बेच्न सकिने रहेछ चुहावट नियन्त्रण कमिसन र कर घटाएर तपाईँ हामीलाई मजैले राहत दिन मिल्ने रहेछ तेल बेच्ने व्यापारीले नाफा छाडेर चुहावट लगायतका कमिसनमा टन्नै पैसा लैजाने रहेछन् अझ पहिला निश्चित रकम तोकिन्थ्यो तर अहिले त त्यो कमिसन प्रतिशतमा दिने भएकाले वात व्हाती पेट्रोलियम पदार्थको भाव बढिरहेको छ